हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा र आजका दिनमा हामीले चाहिँ वेब ब्राउजरको एडभान्स एडिसनल सेटिङका बारेमा जान्नेछौँ वा सिम्पली हाम्रो सेटिङमा चाहिँ एडिसनल सेटिङ भनेर दिएको हुन्छ तर यसमा चाहिँ हाम्रो यस्ता सेटिङहरू यस्ता फिचरहरू राखिएको हुन्छन् जुन चाहिँ एडभान्स हुन् क्या जुन चाहिँ हाम्रो एकदमै डेडिकेटेड युजरलाई अझलाई धेरै कुराको नलेज छ उसले मात्र चलाउन सक्छ टेन्सन नलिनु होला यदि तपाईँहरूले केही पनि आउँदैन भनेदेखि त्यो डराउनु पर्दैन सुरुमा सबै हामी जिरो नै हुन्छौँ क्या पछि पछि हामी सिक्दै जाने हो र थोरै म यहाँनिर दे टपिक देखाएर भन्न चाहन्छु कि आज हामीले पढ्ने टपिक भनेको प्राइभेसी र सेक्युरिटी हो अटोफिल ल्याङ्ग्वेजका कुराहरू डाउनलोड गर्दाखेरि कहाँ डाउनलोड गर्ने डाउनलोड गर्ने बेला हामीलाई सोध्छ कि सोध्दैन त्यो सेटिङहरू मिलाउने प्रिन्टिङको कुरा भयो होइन हेल्प त तपाईँहरूले जान्नै पर्दैन म दिइहाल्छु अर्को छ सिस्टमको बारेमा र धेरै हाम्रो से सेटिङहरू बिग्रेको छ भनेदेखि सिम्पली रिसेट गरेर हामीले चाहिँ फ्रेस पनि बनाउन सक्छौँ यी सबैका बारेमा आज हामी एकदमै डिटेलमा जान्नेछौँ र यो जान्नुभन्दा अगाडि मेरो सानो एउटा एडभाइस है प्लिज तपाईँहरूले पुरानो भिडियो हेरेर आउनु होला पुरानो हेर्नुहुन्न बेसिक बुझ्नुहुन्न बेसिक बुझ्नुहुन्न अगाडि बढ्न सक्नुहुन्न ठिक छ त्यस कारण अलरेडी जी स्टार्टिङ जिरोबाट गर्नु होला अब तपाईँहरू एडभान्स युजर हुनुहुन्छ पहिलेदेखि धेरै कुराको नलेज छ भनेदेखि पनि हेर्नु होला है कति कुरा हामीले छोडेर राखेको हुन्छौँ त्यो कुरा पत्तै हुन्न पछि तपाईँ भन् तपाईँहरूभन्दा चाहिँ फ्रेस युजरले वा हाम्रो नयाँ युजरले चाहिँ तपाईँभन्दा बढी जानेमा चाहिँ दुःख लाग्न सक्छ है त्यस कारण नै पुरै हेर्नु होला किनकि हामी चाहन्छौँ कि सबैको लेभल एउटै होस् ठिक छ ब्रेब ब्राउजर यहाँनिर सर्च गरेर नै ओपन गर्न सक्नुहुन्छ स्पेलिङ चाहिँ राइट राख्नु होला अरू हाम्रो तल टास्क बारमा हामीले वेब ब्राउजर अलरेडी राखेका छन् यहाँनिर क्लिक गरेर म चाहिँ सिम्पली ओपन गर्छु अब यी सबै हामीले नाना थरी कुराहरू सबै जानिसकेका छौँ केही जरुरी छैन ठिक छ यहाँ फोटोमा नझुकिने होला न्यु ट्याप थियो हाम्रो फेरि नयाँ फोटो आउँछ क्या यसले चाहिँ अटोमेटिकली हाम्रो केही चेन्ज गरिरहेको हुन्छ है नयाँ नयाँ फोटो आउँछ क्या त्यस मेरो ओपन गर्दाखेरि फरक फोटो आयो नभर्नु होला है ठिक छ ल हरेक चोटि नयाँ नयाँ पिक्चर आउँछ क्या हाम्रो ठिक छ ल हाम्रो आजको टार्गेट भनेको पिक्चर हेर्ने होइन क्या हामीले तिन चारवटा भिडियोमा डिटेलमै जानिसकेका छौँ आजको हाम्रो मेजर फोकस भनेको चाहिँ एडभान्स सेटिङलाई म्यानेज गर्नु हो क्या ल हेर्न सक्नुहुन्छ एक त यहाँबाट पनि तपाईँहरू सेटिङमा जान सक्नुहुन्छ खासै गाह्रो कुरो भएन अर्को तपाईँहरू यहाँ माथि हाम्रो दिएको छ एकैछिन पक्नु होला है अब लेख्न थाल्छु कहिले काहीँ सानोतिनो इस्यु आउँछ है हाम्रो एउटा त यहाँनिर सेटिङ छ ब्याकग्राउन्ड साउन्डलाई इग्नोर गरिदिनु होला यस्तै हो बाइक आरामले चलाइने भइहाल्छ नि अर्को चाहिँ हाम्रो यहाँनिर यहाँ पनि सेटिङहरू दिएको हुन्छ है दुई तरिकाबाट हामी पुग्न सक्छौँ यसमा हाम्रो सेटिङ सँगसँगै एक्स्ट्रा फिचर पनि दिएको हुन्छ तलको पार्टबाट हामी गयौँ भनेदेखि हामीलाई चाहिँ प्योर सेटिङहरू मात्र दिन्छ है ल एज अ तपाईँको उइस के चा चलाउन चाहनुहुन्छ त्यहाँ गएर चाहिँ तपाईँहरू सिम्पली क्लिक गर्नु होला ल म यहीँबाट जान्छु यहाँबाट धेरै कुराहरू आउँछन् जुन मलाई चाहिएकै छैन अहिले ठिक छ ल म चाहिँ यहाँबाट सेटिङमा गएँ अब यहाँदेखि माथिको पार्टहरू हामीले सबै पढिसकेका यो जुन हाम्रो यो माथिको पोर्सन हिँड्नुहुन्छ नि गेट स्टार्टेड एपिरियन्स ट्याब थिच्दाखेरि के हुने सिल्डहरू प्रोटेक्सनका कुराहरू सोसियल मिडियामा के के ब्लग गर्ने कुन कुन सफ्टवेयरबाट सर्च गराउने होइन एप्लिकेसन इन्स्टल नगरीकन एक्सटेन्सनबाट काम कसरी चलाउने सबै कुरा जानिसकेका छौँ हिजो है आज हाम्रो यो एडिसनल सेटिङ जान्नेछौँ है एक त तपाईँहरूले यहाँबाट नि क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ ठिक छ तपाईँहरूले यहाँनिरबाट क्लिक गरेर तल आफै आउँछ यदि तपाईँहरूलाई गाह्रो लाग्छ भनेदेखि यसरी तल सार्दै जानु होला तलै सार्दै जानु होला अनि हाम्रो यहाँनिर चाहिँ यसरी एडिसनल सेटिङ भनेर लेखिएको हुन्छ कि यसरी हाम्रो हाइट भएको हुन्छ क्या हो यहाँ पनि हाइट भएको हुन्छ जब तपाईँहरूले यहाँ सानो बटनमा क्लिक गर्नुहुन्छ नि आफै ओपन हुन्छ ए ओपन भएर आयो होइन केही गाह्रो छ त छैन नि बटन क्लिक गर्ने खोल्ने त छ नि के को डर हामीलाई ल ला एज अ यहाँ हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ हाम्रो अटो कम्प्लिट सर्च एन्ड युएर जस्तै हेर्नु होला है तपाईँहरूलाई म सानो कुरा एउटा देखाउँछु जुन अचम्म लाग्न सक्छ वाइओयु हो यसले आफै कम्प्लिट गरेको छैन है जस्तो मैले यहाँ इन्टर हाने युट्युब लियो ठिक छ हो त्यसरी नै हाम्रो अटो कम्प्लिट गर्ने कि नगर्ने ठिक छ हामीले यहाँनिर वाइओयु हेर्नु न हो अर्को कुनै वेबसाइट छ डक हो वा हाम्रो वैदु भन्ने छ यसले आफै के गरिदिन्छ त हाम्रो कम्प्लिट गरिदिन्छ क्या यसरी त्यो गराउनु कि नगराउनु भनेर सोध्दैछ हामी गराउँछौँ कि किन गराउँछौँ त टाइम सेभ गर्नको लागि कहाँ सबै थिचेर बस्ने हो त होइन अर्को छ हाम्रो वेब आरटिसी आइपी ह्यान्डलिङ पोलिसी ओहो एकदमै बेस्ट कुरा आयो है एकदम चाहिन्छ यो चाहिँ हाम्रो रियल टाइम च्याटिङको लागि युज हुन्छ क्या होइन वेबमा चाहिँ रियल टाइम को लागि वेब आरटीसी युज भएको हुन्छ एज अ फुलफर्म पनि सम्झिन सक्नुहुन्छ यसमा के युज गरिन्छ त हाम्रो रियल टाइम च्याटिङ के जे कुरा टाइप गरेको छौँ अर्को कुरामा सेन्ड हुने तर यसमा हाम्रो एउटा खतरा चाहिँ हुन्छ है जुन हाम्रो प्राइभेट आईपी छ नि आइपीको बारेमा डिटेलमा जान्नको लागि चाहिँ तपाईँहरूलाई हाम्रो आइपीवाला एउटा सिरिज नै छ त्यो हेर्न सक्नुहुन्छ थोरै मात्र बुझ्न मन लाग्छ भनेदेखि भनेको यति जान्नु न सिम्पली कम्प्युटरलाई चाहिँ इन्टरनेटमा वा नेटवर्कमा चिनाउनको लागि चाहिँ हाम्रो यो आइपी युज हुन्छ क्या जसरी हामीले मान्छे नामको नामबाट चिनिन्छौँ नि कम्प्युटरहरू नामबाट चिनिँदैनन् क्या आइपीबाट चिनिन्छ हो त्यो हाम्रो फरक फरक कम्प्युटरबाट चाहिँ रियल टाइम च्याटिङ हुँदाखेरि मैले यहाँबाट च्याट गर्छु अरूबाट गर्छु होइन त्यो कम्प्युटरलाई चिनाउनको लागि आइपी युज हुन्छ हो र त्यो आइपी चिनाउने पोलिसी नियमहरू छ नि हाम्रो कस्तो राख्ने त डिफल्ट भनेर छ हो अर्को हाम्रो डिफल्ट पब्लिक एन्ड प्राइभेट इन्टरफेस प्राय यो हाम्रो वेब आरटिसीलाई चाहिँ अफै गर्नु होला है ठिक छ किनकि यसमा हाम्रो के भएको हुन्छ त प्राइभेट आइपी चाहिँ लिक हुने एकदमै धेरै चान्स हुन्छ जुन हाम्रो प्राइभेट एड्रेस छ नि कम्प्युटरको जुन हाम्रो हाम्रो चाहिँ प्रायः लुकाएर राखेको हुन्छ राउटरहरूले ती सबै कुराहरू चाहिँ यसले पब्लिक गरिदिन्छ क्या र हाम्रो कम्प्युटरलाई चाहिँ एकदमै धेरै नराम्रो इफेक्ट गर्छ किनकि हाम्रो ह्याकरहरूले चाहिँ भित्र लुकेको प्राइभेट आइपी थाहा पाएमा हामीलाई चाहिँ कम्प्युटर ह्याक गर्ने वा ह्याक हुने चान्स एकदमै धेरै हुन्छ त्यसै गरी नेक्स्ट अप्सन चाहिँ हाम्रो अटोमेटिकली सेन्ड कम्प्लिटली प्राइभेट एन्ड प्रोडक्ट एनालाइटिक्स टु ब्रेभ अब यो तपाईँहरूले अन गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ दुवै राम्रो हो अब तपाईँहरूले अन गर्नुभएमा चाहिँ तपाईँको ब्राउजरमा केही प्रब्लममा आयो होइन हो प्रब्लम आयो भनेदेखि यसले अटोमेटिकली हाम्रो सेन्ड गर्छ क्या हाम्रो यो ब्रेब ब्राउजर बनाउने कम्पनीलाई अनि उसले चाहिँ यसमा आएको प्रब्लम ए यो मान्छेको कम्प्युटरमा मेरो ब्रेब ब्राउजरले चाहिँ यो पार्टमा चाहिँ खराबी भएछ यसलाई चाहिँ ठिक गरेर चाँडै म चाहिँ के गर्छु त अपडेट गराउँछु भनेर भन्छ क्या अनि मात्र हामीले नयाँ नयाँ अपरेटेड सफ्टवेयरहरू युज गर्छौँ ठिक छ हुन त हाम्रो अपडेटेड भनेको चाहिँ गल्तीहरू ठिक गर्ने मात्र होइन नयाँ नयाँ फिचरहरू पनि राखेर आएको हुन्छ त्यसै गरी अर्को छ हाम्रो युज गुगल सर्भिसेस हर पुस्ट म्यासेजिङ यो चाहिँ मैले अफ गरिदिएँ है मलाई म्यासेजिङको लागि गुगलको सर्भिस चाहिएको छैन म गुगलको सर्भिसहरू एकदमै म कमै युज गर्छु फेरि जिमेलहरू गुगल ड्राइभहरू युज गर्दिनँ भनेर भन्न खोजे आएन है त्यो राम्रो पोजिटिभ कुरा हो क्या म गुगलको चाहिँ डाटा लिक गराउने सर्भिसेसहरू चाहिँ म चलाउँदिनँ है अर्को छ हाम्रो रिमोट डिभगिङ होइन वा टाढाबाट हाम्रो यसमा केही प्रब्लमहरू हटाउनको लागि चाहिँ युज गरिन्छ यो चाहिँ प्रायः हाम्रो एज अ डेभलपरहरूले युज गर्छन् वा ब्र ब्राउजरमा ब्राउजर बनाउने हाम्रो डेभलपरहरूले चाहिँ युज गर्छन् यो चाहिँ हाम्रो नर्मल युजरलाई चाहिँदैन हेल्प इम्प्रुभ ब्रे फिचर एन्ड पर्फमेन्स यी सबै कुरा हामीले जान्न जरुरी छैन है हामीले यो क्रास भएको रिपोर्टहरू चाहिँ सेन्ड गराउने कि नगराउने भन्ने कुरा हो है ल सेन्ड होस् सेन्ड गराउनुभन्दा अगाडि हाम्रो एकचोटि चाहिँ यसले हामीलाई सोध्छ क्या ठिक छ ब्राउजर केही गरी क्रास भयो होइन केही प्रब्लम आयो एक्सिडेन्टली अटोमेटिक आफै क्लोज भयो क्या त्यस्तो केसमा यसले रिपोर्ट पठाउँछ तर रिलन्च भनेर भन्दैछ क्या एकचोटि हामीले यसलाई क्लोज गरेर फेरि अन गरेमा मात्र हाम्रो यो अप्सन इनेबल हुन्छ ल मैले रिलन्च गरिदिएँ है एकैछिनमा हाम्रो आइहाल्छ त्यस्तो आतिनु पर्ने केही पनि छैन ल त्यसैको तल दिएको छ हाम्रो क्लियर ब्राउजिङ डाटा अर्थात् हामीले अहिलेसम्म जुन जुन वेबसाइटहरू भिजिट गरेको छौँ नि त्यो सबै डिलिट गर्ने क्या जुन हाम्रो हिस्ट्री छ नि त्यो हिस्ट्रीलाई डिलिट गर्ने हो क्या ठिक छ ल अर्को छ हाम्रो साइट एन्ड सिल्ड सेटिङ कन्ट्रोल वाट इन्फर्मेसन वेबसाइट युज एन्ड वाट कन्टेन्ट्स दे क्यान सो यु यहाँ चाहिँ हामीले चुज गर्न पाउँछौँ क्या क्यामेराहरू अब यो हेर्न सक्नुहुन्छ तपाईँहरूले ओपेरा फायर चलाइसक्नु भएको छ खासै गाह्रो कुरा होइन फेरि फेसबुकमा गएर क्यामेरा ब्लक गर्ने होइन नि <laughs> फेसबुकमा गएर क्यामेरा ब्लक भएमा भिडियो कलिङ नै हुँदैन है ठिक छ ल जस्तै युट्युबमा गएर म के गर्न सक्छु त यहाँनिर क्यामेराहरू ब्लक सक्छु एज अ यहाँ क्लिक गर्नु होला साइड सेटिङमा जाने अनि यहाँनिर के छ त क्यामेरा ल क्यामेरा मैले ब्लक गरिदिएँ हेर्नु होला है अब युट्युबमा हाम्रो यहाँनिर क्यामेरा ब्लक भएको देखाउँछ रिफ्रेस गर्न चाहिँ बाँकी छ अब यहाँ क्यामेरा ब्लक भएको सिम्बल देखाउँछ है किन देखाएन यसले थोरै बेर जब पक्नु होला है सेभ गर्न बाँकी छ कि छैन ल मैले क्यामेरा सबै ब्लक गरिदिन्छु है सबै ब्लक गरिदिन्छु ल जा यो युट्युबको लागि मात्र हो है अरूको लागि होइन नि माथि युट्युब डट कम भनेर भन्दैछ अर्थात् युट्युबको लागि के के ब्लक गर्ने त ठिक छ नोटिफिकेसन त चाहिन्छ चा? आ... हो यहाँ धेरै कुराहरू छन् है यी सबै कुराहरू हेर्न सक्नुहुन्छ खासै केही नयाँ वर्डहरू केही पनि छैनन् है ल तपाईँहरूले यहाँनिर युट्युबमा चाहिँ जे जे कुराहरू ब्लक गर्नुभएको छ नि त्यो सबै कुरा माथि चाहिँ हाम्रो क्रस भनेर देखाउँथ्यो अरूको वेबसाइटहरूमा तर हाम्रो यसमा देखाएन है यसको मिनिङ यो होइन कि फेरि हाम्रो ब्लक भएको छैन त्यस्तो नसम्झिनु होला यहाँ क्लिक गर्नु होला ए हाम्रो के के ब्लक भएको रहेछ त हाम्रो लोकेसन हाम्रो क्यामेरा हाम्रो माइक्रोफोन ब्लक रहेछ यहाँबाट अलाउ पनि गर्न सक्छौँ जति बेला चाहिएको छ मसँग सोध भनेर पनि भन्न सक्छौँ अब युट्युबलाई हाम्रो क्यामेरा किन चाहियो र ठिक छ युट्युबलाई हाम्रो लोकेसन सक्छ ताकि नेपालहरूको मात्र कुराहरू दियोस् अरू देशको नदियोस् ठिक छ ल के के भाइरल कुरा आउँछ नेपालमा गाह्रो छ है ल ठिक छ यहाँनिर तपाईँहरूले जस्तो अब यहाँ क्लिक गर्नु होला युट्युबलाई चाहिँ ब्लग गरेको रहेछ क्या इ यहाँबाट चाहिँ डिलिट गरेर हटाउन सक्नुहुन्छ कुन कुन वेबसाइटलाई चाहिँ तपाईँहरूले क्यामेरा दिने भनेको यहाँबाट छान्न सक्नुहुन्छ जस्तो मैले आफ्नो कम्प्युटरको क्यामेरा कसलाई दिन्छु त नेपाल अनलाइन स्कुल आइदिन्छु हुन त हामीले कसैको क्यामरा चलाउँदैनौँ जस्ट सेटिङको लागि हो अब अरू साइटलाई चाहिँ मैले दिएँ भनेदेखि यहाँनिर चाहिँ प्राइभेट डाटा लिक हुने चान्स हुन्छ त्यो चाहिँ मेरो आफ्नो साइट हो प्राय यसमा केही त्यस्तो इस्यु छैन मैले चाहिँ क्यामरालाई चाहिँ अलाउ गरिदिएँ है अब यहाँ सेटिङमा गएर हेर्नु होला अलाउ छैन ठिक छ ल अरू पनि अलाउ गर्न सकिन्छ जस्तै मलाई माइक्रोफोन पनि अलाउ गरिदिने क्या ठिक छ अब ब्याक आएर हेर्नुभयो भनेदेखि यहाँनिर हाम्रो क्यामेराको कुरा थियो होइन अब माइक्रोफोनमा हेर्नु होला अलाउमा एउटा हाम्रो नेपाल अनलाइन स्कुल हुन्छ ठिक छ चा? केही गाह्रो छैन त केही गाह्रो छ त छैन नि सिम्पली हामी के, के गर्ने गर हो त यसलाई हाम्रो प्राइभेसी एन्ड सेक्युरिटीमा थियो साइट सेटिङमा जाने यहाँबाट हेर्न पाइन्छ क्या कि क कसलाई हामीलाई पर्मिसन दिएको छौँ कसलाई ब्लक गरेको छौँ ठिक छ वा यहाँ आएर हामीले यसलाई हाल्न पनि सक्छौँ निकाल्न पनि सक्छौँ वा वेबसाइटमै गएर हामीले यसमा हाल्न पनि सक्छौँ निकाल्न पनि सक्छौँ दुवै ठाउँबाट गर्ने काम एउटै हो क्या है बाटो फरक फरक, फरक छ बाटो फरक फरक छ पुग्ने ठाउँ एउटै हो त अनि किन डराएको त ठिक छ ल अर्को छ हाम्रो सेन्ड डु नट ट्र्याक रिक्वेस्ट विथ यर ब्राउजिङ ट्राफिक ल मलाई ट्र्याक नगर है फेरि कतिले हाम्रो लोकेसन ट्र्याकिङ मात्र बुझ्छन् ट्र्याक भनेको चाहिँ हाम्रो के के कुरा हामीले चलाइरहेको छौँ कुन कुन साइटहरू भिजिट गरिरहेको छौँ त्यो कुरा अरू नद नथा पाओस् त्यो बचाउनु पनि हाम्रो ट्र्याकिङबाट बस्नु हो है कति लोकेसन ट्र्याकिङले मात्र ट्र्याकिङ भन्छन् त्यो कुरा राम्रो होइन ल अर्को चाहिँ अलाउ साइड टु चेक यु हेभ पेमेन्ट मेथड है यो त एकदम खराब कुरा हो कहिले चेक गर्न दिनुहुन्न हाम्रो पेमेन्ट मेथडहरू चेक गर्नै दिनुहुन्न त अर्को छ प्रिलोड पेज फर फास्ट ब्राउजिङ एन्ड सर्चिङ यदि तपाईँको नेट फास्ट छ भनेदेखि र कम्प्युटरमा तपाईँहरूको ऱ्यामहरू धेरै छ भनेदेखि यो अन गर्नु होला छैन भनेदेखि नगर्नु होला क्या यसले अगाडि नै सबै लोड गरेर राख्छ क्या ताकि हाम्रो ब्राउज गर्ने बेला सजिलो होस् नेक्स्ट छ हाम्रो पासवर्डका कुराहरू इ हेर्नु होला है हामी अटोफिलमा पुगिसकेका छौँ इ अटोफिल माथि अटोफिल ठिक छ केही गाह्रो छ त छैन नि अब यहाँ हेरौँ न पासपोर्टमा मैले पासवर्ड केही पनि राखेको छैन त खाली देखिन्छ है ए तपाईँहरूले लगइन गर्नु भएको छ फेसबुक युट्युब कसैको नि एकाउन्टहरू भनेदेखि यहाँनिर चाहिँ हाम्रो बसेको हुन्छ है ठिक छ यहाँ चाहिँ सेभ गरेको पासवर्डहरू यहाँनिर चाहिँ हाम्रो लगइन भएको तर सेभ नभएको पासवर्डहरू ठिक छ यहाँ छ अफर टु सेभ पासवर्ड हाम्रो चाहिँ उसले युजनिएम र पासवर्ड हाल्यो भनेदेखि सेभ गर्ने कि नगर्ने भनेर अप्सन दिने कि नदिने भनेर छ क्या यो चाहिँ अन गर्नु होला एकदमै काम लाग्ने अप्सन हो अर्को छ पेमेन्ट मेथड हो तपाईँहरूलाई पैसाको कुराहरू नेपालमा अनलाइन पेमेन्टको सिस्टम त्यति राम्रो छैन हाम्रो इन्टरनेसनल पेमेन्टको चाहिँ राम्रो छैन सो यो कुरामा अहिले ध्यान नदिऊँ हामी फिचर राम्रो भएको बेला हामी यसको नि भिडियो बनाइदिनेछौँ एड्रेस एन्ड मोर ठ्याक यो सबै हाम्रो ओपेराको जस्तै सेटिङहरू छैन योभन्दा तल केही गाह्रो छैन तपाईँहरूलाई विश्वास लाग्दैन भनेदेखि म देखाइहाल्छु पक्नु होला है साइड बाई साइड देखाइदिइहालौँ दे न त ल एज ओपेरा मैले ओपन गरेँ है यो साइडमा ओपन भयो होइन ल सेटिङ यतैपट्टि साइडबाटै जाऊँ न त सर्टकट जान्नुपर्ने एकदमै जरुरी छ ल एडभान्समा आएँ प्राइभेसी एन्ड सेक्युरिटीमा इ हेर्न सक्नुहुन्छ है थोरै पक्नु होला यहाँनिर हाम्रो कन्ट्रोल माइनस माइनस इ हेर्न सक्नुहुन्छ हाम्रो एपिरियन्स साइट बार अझ तलमा हामी प्राइभेसियन सेक्युरिटीमा इ हेर्नु नि यहाँनिर हाम्रो लगभग सेम कुरा नै छ क्या हो एपिरियन्स साइट बार सर्च इन्जिन डिफल्ट ब्राउजर अटोफिल हेर्नु न केही फरक छ त लगभग हाम्रो सेम नै हुन्छ कि अटोफिलका कुराहरू भयो सेम नै छ वेब आर्टिसिएसको माथि त यसको तल छ त्यति त फरक छ नि ल्याङ्ग्वेजका कुराहरू होइन तल होला है ल्याङ्ग्वेजका कुराहरू म एकैछिनमा देखाइहाल्छु ए ल्याङ्ग्वेजका कुराहरू हेर्नु न अप्सन तल माथि देखाइएको हुनसक्छ है तर एज अ इन्ड हाम्रो सबैमा त्यही कुरा हुन्छ यी डाउनलोडका कुराहरू हेर्नु न यी डाउनलोडमा नि सेम अप्सन छ केही फरक छ त दुबईतिर हेर्नु त छैन नि किन डराउनु भए त त्यही भएर एउटा ब्राउजर राम्ररी जान्नु होला क्या यदि एउटा ब्राउजर जानुभयो भनेदेखि तपाईँहरूलाई अरू ब्राउजर चलाउन एकदमै हेल्प हुनेछ है फेरि त रटुवा जस्तो रट्नी होइन नि ठिक छ नबुझेको कुराहरू चाहिँ दसचोटि पनि कमेन्ट गरेर सोध्नु होला ल्याङ्ग्वेजको अब एड्रेस हेर्नुभयो र आफ्नो नाम ठेगाना थर सर राख्ने कुरा आउँछ कि यहाँनिर फर्म फिलअप गराए जस्तो कि के के छ फोन नम्बर होइन कुन देशको मान्छे हो अब यो डाटा लिक भन्ने कुरा हो यो चाहिँ मैले यसमा फिलअप गरिनँ तल छ डाउनलोड आस्क वर टु सेभ इज फाइल बिफोर डाउनलोडिङ एउटा त तलको अप्सन छ डाउनलोड गर्ने बेला मसँग सोध कुन ठाउँमा सेभ गर्ने हो अन गरेमा सोध्छ अफ गरेमा सोध्दैन सिधै डाउनलोड गरिदिन्छ तर डाउनलोड गरेको कुराहरू हाम्रो कहाँ बस्छ त सियुजर सिसिआई जीवनको डाउनलोड भन्ने फोल्डरभित्र हाम्रो बस्छ क्या ठिक छ मलाई चाहिँ यो अप्सन नै अफै गर्नु मन लाग्यो अब पन्ध्र बिसवटा डाउनलोड गर्ने बेला एकाएक सोध्छ क्या झ्याउ लाग्छ ठिक छ ल नेक्स्ट चाहिँ हाम्रो प्रिन्टरका कुराहरू हो अब प्रिन्टरको बारेमा त के भनौँ यहाँ तपाईँहरूले प्रिन्टरहरू म्यानेज गर्न सक्नुहुन्छ क्या ठिक छ कुन प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्ने त यी सबै कुराहरू तपाईँहरू यहाँनिर म्यानेज गर्न सक्नुहुन्छ है मसँग अहिले प्रिन्टर छ होइन सो वे ब्याक मेसिन प्रोमोट अन फोर हन्ड्रेड फोर पेज ठिक छ ल मैले चाहिँ अफ गरिदिएँ यो चाहिँ हाम्रो इडरहरूको कुरा भयो अर्को छ सिस्टमका कुराहरू हेर्नु होला है यो हेल्प एन्ड टिप्स हामीलाई अहिले चाहिँदैन तपाईँहरूलाई मैले दिइरहेको छु त नेक्स्ट छ सिस्टम सिस्टममा के के कुरा देखाइएको छ त एज अ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कन्टिन्यू रनिङ ब्याकग्राउन्ड एप वेन इज क्लोज अर्थात् हाम्रो ब्रेब ब्राउजर क्लोज भए पनि ब्याकग्राउन्डमा एप्लिकेसनहरू रहनुहोस् यसलाई चाहिँ अफ गर्नु होला है अब डाउनलोडिङ साउन्डिङ छ भनेदेखि त काम गऱ्यो भने ठिकै छ अरू हाम्रो ट्र्याकिङको एप्लिकेसनहरू होइन अरू पनि हाम्रो एड ब्लकिङको एप्लिकेसनहरू चाहिँ ब्याकग्राउन्डमा रहनु भएमा एकदमै नराम्रो हुन्छ ओ वेबसाइट क्लोज अब हाम्रो गरिसकेका छौँ उसले कसलाई ब्लक गर्छ त हो त्यस्तो कुराहरू भयो नेक्स्ट चाहिँ हाम्रो युज हार्डवेयर एक्सिलिरेसन वान एभाइलेबल हामीले के गर्न सक्छौँ हार्डवेयर एक्सिलिरेसनलाई चाहिँ एभाइलेबल गराउन सक्छौँ यदि छ भनेदेखि है ठिक छ कतिजनाको हार्डवेयर हाम्रो एक्सिलिरेट हुन्छ क्या बुस्ट भएर नि त्यही कुरा भन्न खोजिएको त्योभन्दा एक्स्ट्रा केही कुरा छैन त्योभन्दा तल हाम्रो प्रोक्सीको कुराहरू छ क्या प्रोक्सी भनेको हाम्रो यो कम्प्युटर भयो ठिक छ अब यहाँ ल्यापटपै बनाइदिउँ न अब यहाँ डेस्कटप सेक्सटप के के स्पिकर बनाउनु पर्छ हो र अर्को हाम्रो मानवीयतातिर इन्टरनेट छ होइन इन्टरनेट छ यो चाहिँ सिम्पली बुझ्नु होला है केही गाह्रो छैन र प्रोक्सी चाहिँ हाम्रो कम्प्युटरभित्रै हुन्छ यतै भित्र हुन्छ यसको काम के, ओ, ना ना ना। के हो त एउटा लेयर बनाइदिन्छ क्या इन्टरनेटबाट मान हाम्रो यो पृथ्वीको चित्र इन्टरनेट नै भयो म क्लाउडकै चित्र बनाइदिऊँ न त हो इन्टरनेट र क्लाउडमा फरक छ अलि त्यति डिटेलमा नजाऊँ न सिम्पली तपाईँहरू मानौँ यो इन्टरनेट हो भनेर बुझ्नु न केही गाह्रो छ त छैन नि ठिक छ अब इन्टरनेटमा हामीले केही फाइलहरू डाउनलोड गऱ्यौँ युट्युबबाट होइन अरू पनि छन् हाम्रो धेरै साइटहरू भनेदेखि हाम्रो कम्प्युटरबाट सुरुमा चाहिँ प्रोक्सीमा जान्छ प्रोक्सीबाटै इन्टरनेटमा जान्छ क्या इन्टरनेटले के पठायो भनेदेखि प्रोक्सीमा प्रोक्सीबाट हाम्रो कम्प्युटरमा फेरि प्रोक्सी हाम्रो कम्प्युटरभित्रै कुनै ठाउँमा सफ्टवेयरमा बस्या हुन्छ क्या प्रोक्सीले चाहिँ एउटा लेयर प्रोटेक्सन दिन्छ क्या कहिले काहीँ डाइरेक्ट भाइरस फाइरस आयो भनेदेखि प्रोक्सीमै बस्छ हाम्रो कम्प्युटरसम्म चाहिँ जाँदैन क्या यसले एउटा लेयर प्रोटेक्सन दिन्छ ठ्याक्कै हाम्रो कस्तो हो भन्दाखेरि हामी मानौँ बाहिर बसिरहेछौँ चिसो हावा चलिरहेछ अब नाङ्गे र कपडा लाएर बस्नुमा त फरक छ नि मानौँ हामीले हावालाई रोक्न सक्दैनौँ भाइरसलाई रोक्न सक्दैनौँ तर कपडा लाएर त केही हदसम्म रोक्न सक्छन् नि त्यही कुरा हो क्या अब यो प्रोक्सीलाई हन्ड्रेड पर्सेन्ट सेक्युरिटी दिन्छ भनेर त छैन जसरी मान्छेले कपडा लाएर केही प्रोटेक्सन दिन सक्छ त्यसरी हाम्रो कम्प्युटरलाई चाहिँ यो प्रोक्सीले चाहिँ केही हदसम्म चाहिँ प्रोटेक्सन चाहिँ दिन्छ है ठिक छ ल यति कुरा त छ नि अब यहाँ हेर्न सक्नुहुन्छ जो थोरै सेक्युरिटीमा चाहिँ हाम्रो एडभान्स कुराहरू हो यहाँ गएर तपाईँहरूलाई म्यानेज गर्न सक्नुहुन्छ ठिक छ यो प्रोक्सीको सेटिङहरू म तपाईँहरूलाई सिकाउँला बिस्तारै बिस्तारै यो चाहिँ हाम्रो ट्रबल सुटिङ पार्ट वा, वा विन्डोजको ह्याकिङ भन्ने पार्ट छ त्यो पार्टमा म यो टपिकहरू कभर गरौँला यो जेनरलमा चाहिँ तपाईँहरूलाई बुझाउनु गाह्रो हुन्छ पहिला तपाईँहरूको म त्यहाँसम्म लान्छु यो चाहिँ हाम्रो बेसिक सिरिज हो अनि म एडभान्स सिरिजमा यो ह्याकिङको कुराहरू गरौँला है तल चाहिँ हाम्रो रिस्टोर सेटिङ टु देयर डिफल्ट अब यहाँनिर के के सेटिङ गराएको थियो कहाँ कहाँ बिग्रो बिग्रियो होइन यसरी बिग्रियो कि केही पनि नचल्ने भयो के जुन वेबसाइट खोलिने नचल्ने होइन के डाउनलोड गरेर नहुने त्यस्तो केसमा चाहिँ तपाईँहरूले रिसेट गर्न सक्नुहुन्छ ताकि हाम्रो फेरि नयाँ सेटिङहरू होस् केही पनि गाह्रो छ त छैन नि ल तल हाम्रो एभएर ब्रेब भनेर छ ब्रेबका बारेमा डिटेलहरू भाइ अब ब्रेबको रिवार्डहरू हो मैले चाहिँ अन गरिरहेको छ अब यहाँ एकाउन्टहरू बनाउनु बाँकी छ हाम्रो अदर टिम मेम्बरहरूले चाहिँ यो जिम्मा लिनुभएको छ है प्लिज उहाँहरूको भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला हामी सबैजना मिलेर एकदमै धेरै मिहिनेत गरिरहेछौँ एउटा साइडमा हाम्रो क्लियर ब्राउजिङ डाटा भनेर छ है हामीले यसमा के गर्न सक्छौँ त क्लिक गरेर जे जे साइट भिजिट गरेको थियौँ नि त्यो सबै डिलिट गर्न पाउँछौँ ठिक छ ल यहाँ सर्चको पनि अप्सन छ अब हिस्ट्रीमा जस्तै मैले चाहिँ युट्युब कहिले कहिले चलाएको थिएँ यहाँनिर सर्च गर्न सक्छु स्पेलिङ चाहिँ राइट लेख्नु होला है अब युट्युबसँग देखाउँछ अब फेसबुक त कहिले चलाएकै छैन मैले यसमा ठिक छ देखाउँदैन टुरेन्ट पनि चलाएको छैन हो ल आजको लागि हामी यति नै गर्छौँ है तपाईँहरूलाई यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है र वेब ब्राउजरबाट पैसा कसरी कमाइन्छ हामीले चाहिँ टिम मेम्बरहरूले गाइड गर्नुहुन्छ है तपाईँहरूलाई यति भन्दा मैले बिदा मागेँ हस्तो धन्यवाद राम्ररी बस्नु होला र सपोर्ट गर्नु होला सपोर्ट हामीलाई पर्सनली चाहिएन है हामीलाई दाई भनेर सर भनेर केही त्यस्तो रिस्पेक्टको हामीलाई लालो ला छैन ला यति यदि हाम्रो काम तपाईँहरूलाई मनपर्छ भनेदेखि प्लिज तपाईँहरूले पनि आफूले जानेको कुरा न्यू जेनेरेसनलाई सेयर गर्नुहोस् क्या त्यति गर्नुभयो नि हाम्रो लागि ला इनफ हो क्या हाम्रो मेन मोटिभ भनेको न्यू जेनेरेसनसम्म एजुकेसन क्वालिटी पठाइदिने हो क्या त्योभन्दा एक्स्ट्रा हामीलाई केही चाहिएको छैन ठिक छ यति भन्दा मैले बिदा मागेँ